नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। संसदीय निर्वाचनमा गम्भीर अपराध र भ्रष्टाचार मुद्दासँग जोडिएकाहरू पनि विजयी। ठूला राजनीतिक दलहरू नै संवैधानिक सर्वोच्चताको विपक्षमा देखिए। वर्तमान जनादेश स्थिर सरकारको विपक्षमा रहेको एमाले उपाध्यक्ष पौडेलको भनाई, अस्थिरताले निरन्तरता पाउने जिकिर। सुदूरपश्चिम प्रदेशमा प्रत्यक्षमा महिला सहभागिता शून्य। 33% महिलाको सहभागिता गराउन समानुपातिकै भर। अफगानिस्तानको उत्तरी सहर अयावकमा रहेको मदरसामा शक्तिशाली विस्फोट, 16 जनाको मृत्यु, 24 जना घाइते। र प्रदेश 1 अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताबाट बाहिरियो। लुम्बिनी प्रदेश 6 विकेटले पराजित, कर्णालीलाई हरायो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। हालै सम्पन्न संसदीय निर्वाचनमा गम्भीर अपराध र भ्रष्टाचारको मुद्दा खेपिरहेकाहरू समेत निर्वाचनमा निर्वाचित भएका छन्। फौजदारी तथा नैतिक रूपमा पतन भएकाहरू जनताबाट निर्वाचित हुनुले देशको संवैधानिक सर्वोच्चतामाथि नै चुनौती दिएको भन्दै धेरैले आलोचना गरेका छन्। गम्भीर प्रकृतिको मुद्दामा कारागारभित्र बस्नुपर्नेहरूलाई ठूला राजनीतिक दलले नै उम्मेद्वारको रूपमा अघि सार्दा त्यसले संविधानको खिल्ली उडाएको जानकारहरूको विश्लेषण छ। अमृत ढकालको रिपोर्ट। हालै सम्पन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा गम्भीर आपराधिक र भ्रष्टाचारको मुद्दा खेपिरहेकाहरू समेत निर्वाचित भएका छन्। फरार, चोरी तथा नैतिक रूपमा पतन भएकाहरू समेत यसपालिको निर्वाचनमा विजयी भएपछि उनीहरूको मात्रै नभएर उनीहरूलाई निर्वाचनमा टिकट दिने दलहरूको समेत चर्को आलोचना भएको छ। 2072 सालमा प्रहरीलाई खेतमा लखेटी हत्या गरेको आरोपमा फरार लक्ष्मी महतो कोइरी एमालेबाट महोत्तरी क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका छन्। संविधान जारी हुनु अघि सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन पिकको हत्यामा मुख्य योजनाकार मानिएका कोइरी अहिले पनि प्रहरीको फरार सूचीमा रहेका छन्। प्रहरीसँग लुक्दै बसेका उनले मनोनयन समेत वारेसबाट दिए भने विजयपछिको प्रमाणपत्र लिन पनि वारेस नै पठाए। सोही घटनामा संलग्न रहेका भनिएका अर्का अभिराम शर्मा पनि महोत्तरी क्षेत्र नम्बर 3 को प्रदेशसभा 1 मा लोकतान्त्रिक समाजवादी पार्टीबाट निर्वाचित भएका छन्। चीनको तिब्बत स्थित खोचेरनाथ गुम्बाबाट 1200 वर्ष पुरानो मूर्ति चोरीको अभियोगमा अदालतबाट दोषी ठहर भई 2 वर्ष जेल जीवन बिताएका माओवादी केन्द्रका नेता छिरिङ डमडुल लामा पनि हुम्लाबाट निर्वाचित भएका छन्। राजनीतिक पहुँच र दबावकै कारण उनी यसअघि पनि प्रदेश सांसद बिना नै कर्णाली प्रदेशको मन्त्री समेत बनेका थिए। एकल महिला निर्मला कुर्मीको शङ्कास्पद मृत्यु र उनको सम्पत्ति हडपेको आरोप लागेका काङ्ग्रेस नेता बादशाह कुर्मी पनि बाँके क्षेत्र नम्बर 3 को 2 बाट प्रदेशसभामा निर्वाचित भएका छन्। विश्व हिन्दू युवा सङ्घ पर्साका तत्कालीन अध्यक्ष काशी तिवारीको हत्यामा संलग्नताको आशंका गरिएका प्रभु शाह पनि सत्ता गठबन्धनको समर्थनमा रौतहट क्षेत्र नम्बर 3 बाट विजयी भएका छन्। उनी अहिलेसम्म 4 पटक निर्वाचित भए भने मन्त्री समेत भइसकेका छन्। तत्कालीन प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको सरकारमा श्रम तथा रोजगार राज्य मन्त्री हुँदा काठमाडौँ स्थित फनपार्कको जग्गा भाडामा करोडौं भ्रष्टाचार गरेको अभियोगमा अहिले पनि विशेष अदालतमा मुद्दा खेपिरहेका नेपाली काङ्ग्रेसका टेक बहादुर गुरुङ मनाङबाट प्रतिनिधि सभाको निर्वाचनमा विजयी भएका छन्। सरकारी सम्पत्ति हिनामिना गरेको अभियोगमा 31 करोडको बिगो तोकिएको उनलाई 2075 सालमै विशेष अदालतमा दायर गरिएको मुद्दा अहिले पनि विचाराधीन छ। करोडौं भ्रष्टाचार गरेको अभियोगमा अख्तियारले सर्वोच्चमा पुनरावेदन गर्ने तयारी गरेकै बेला राप्रपाका नेता तथा कालिका कन्स्ट्रक्सनका सञ्चालक विक्रम पाण्डे पनि राप्रपाबाट चितवन क्षेत्र नम्बर 3 बाट विजयी भएका छन्। जो मान्छे निर्वाचन जितेर प्रतिनिधि सभामा पुग्नै पाउँदैन त्यस्तो मान्छेलाई उम्मेदवार बनाउने ठुलो प्रजातान्त्रिक पार्टी अनि त्यो लोकतन्त्रको निर्वाचन गराउने निर्वाचन आयोग अनि नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित हुन्छ भनेर यो संविधान लेख्ने र तिनै नेपाली जनता राजकीय सत्ताको सम्प्रभु सत्ताको प्रयोग गरेर मतदान गर्ने
तर मतदान गरे मान्छे पार्लियामेन्टमा जान नपाउने। जो मान्छे प्रतिनिधि सभामा उपस्थितै हुन पाउँदैन त्यसलाई संसद सदस्य भइस् भनेर चिठी लेखेर दिनेको। माथि उल्लेखित केहीले सांसदको कार्यभार सम्हाल्न पाए पनि केहीले भने मुद्दाको छिनोपानो नभएसम्म सांसदका कुनै पनि गतिविधिमा सहभागी हुन पाउने छैनन्। अघिल्लो निर्वाचनमा काङ्ग्रेसका विजय कुमार गक्सेदार जस्तै यसपालि पनि काङ्ग्रेसकै टेकबहादुर गुरुङ र एमालेका लक्ष्मी महतो कोइरीले पनि अदालतबाट सफाई नपाएसम्म सांसदका कुनै पनि गतिविधिमा संलग्न हुन पाउने छैनन्। राजनीतिक दलले त स्वार्थका लागि नैतिक रूपले पतन देखिएकालाई चुनावी टिकट दिए, तर जनताले किन यस्ता उम्मेदवारलाई विजय को माला लगाइदिए त? आम मतदातालाई को अपराधी हो को होइन भन्ने कुराहरू त्यति यकिन हुँदैन। उनीहरूले आफ्नो चाहिँ जनजीविकासँग जोडिएको एउटा आश र अर्को त्रासले चाहिँ मतदान गर्ने हुन्। त्यस अर्थमा ती मान्छेहरू चाहिँ मतदाताले चाहिँ राइट मानेर दिएको हुनसक्छ। तर त्यसैलाई पनि हेर्नै जाने हो भने अलिक शिक्षित भएको ठाउँमा हेर्ने भने फरक पनि देखिएको छ। जस्तो तपाईँको आलमकै छोरालाई चाहिँ हराइदिएको स्थिति छ। विजय कुमार गच्छेदारको चाहिँ अहिलेसम्मको प्रजातन्त्र स्थापना पछिको अनबिटन जुन यात्रा थियो त्यसलाई पनि अहिले चाहिँ भगवती चौधरीले तेस्रो पटक परास्त गरेको अवस्था छ। त्यस कारण मतदाता सचेतै भएन नि त म भन्दिनँ। तथापि राजनीतिक दलहरूको यो जुन बलमिचाइ जानाजान गरिएको प्रजातन्त्रमाथिको चाहिँ एउटा बलात् हठात जुन एउटा नियम कानुनको उल्लङ्घन हो, त्यस्ता मान्छेहरूलाई मतदाताहरूले पनि र आम पार्टीहरूले पनि चाहिँ रोक्नुपर्ने हो। सत्ता र शक्तिका आडमा गम्भीर कसुरको आरोप लागेका व्यक्तिले निर्वाचन जित्दा त्यसले संविधान र लोकतन्त्रको खिल्ली उडाएको छ। कसै विरुद्ध आरोप लाग्दैमा निर्वाचन लड्नै नहुने भन्ने होइन। संविधानले पनि कसैलाई आरोप लाग्दैमा निर्वाचनको उम्मेद्वार बन्न रोक लगाएको भने छैन। तर गम्भीर आरोप लागेका तथा प्रहरीको फरार सूचीमा रहेकाहरूले समेत अदालतको फैसला अघि नै निर्वाचन जित्नुले गम्भीर प्रश्न उठाएको छ। भाषणमा आदर्श र नैतिकताका ठूला कुरा गर्नेहरू पनि यस्ता विषयमा भने मौन बसेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथमा अमृत ढकाल, काठमाडौँ। चुनावी परिणामले प्रतिनिधि सभामा धेरै दलहरूको प्रतिनिधित्व हुने भएको छ। राष्ट्रिय दलको संख्या पनि अघिल्लो चुनावको तुलनामा बढी हुने देखिएको छ। कुनै एक दलले मात्रै सरकार बनाउन सक्ने अवस्था छैन। धेरै दलहरूको सहभागितामा मात्रै सरकार बनाउन सम्भव हुने भएको छ। यसलाई नेकपा एमाले अस्थिरताको संज्ञा दिएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अहिलेको जनादेशबाट स्थिर सरकार नबन्ने बताएका छन्। एक रिपोर्ट। बिहिबार आर्थिक पत्रकार समाज सेजनको 26औं वार्षिकोत्सवमा पौडेलले दिगो आर्थिक विकासका लागि आर्थिक एजेन्डाको बारेमा बोल्दै उनले अहिलेको अभिमतले अस्थिरतालाई नै निरन्तरता दिने बताए। उनले आफूले देशमा स्थिरता दिनको लागि कुनै एक पार्टीले बहुमत ल्याओस् भन्ने चाहेको भए पनि जनादेश त्यस्तो नआउनु मुलुकका लागि दुर्भाग्यपूर्ण रहेको बताए। स्थिरता अस्थिरताको प्रश्न जहाँ यहाँले उठाउनु भएको छ, यो जनादेशमा डिपेन्ड गर्ने कुरा हो। यसपटकको जनादेश जुन रूपमा प्रकट भएको छ, यो जनादेश वास्तवमा यो चाहिँ यसले यो चाहिँ जनादेशबाट स्थिर सरकार बन्दैन भन्ने कुरा चाहिँ क्लियर नै छ। यसले अस्थिरतालाई नै निरन्तरता दिने त्यो खालको स्थिति देखिएको छ। यो मुलुकका लागि दुर्भाग्यपूर्ण कुरा हो। म के चाहन्थेँ भनेदेखि कुनै एउटा पार्टीले मेजोरिटी ल्याओस्, एउटा कार्यकाल उसले आफ्नो पोलिसीको आधारमा मुलुकलाई नेतृत्व गरोस्, उसका नीतिहरूको व्यवहारिक रूपमा परीक्षण होस् भन्ने म चाहन्थेँ। तर मेरो चाहनाभन्दा माथि जनादेश छ। जनादेश यही रूपमा प्रकट भएको छ र यो जनादेश जुन रूपमा प्रकट भएको छ यसले स्वभावैले अहिले चाहिँ म के देखिरहेको छु भनेदेखि राजनीतिक स्थिरताका निमित्त त्यति धेरै आशा गर्ने ठाउँ यहाँनिर छैन। उपाध्यक्ष पौडेलले नयाँ संविधान निर्माणपछि बनेका हरेक सरकारले गरेका कामहरूको मूल्याङ्कन हुन जरुरी रहेको बताए। उनले संविधान निर्माणपछि बनेका सरकारका कामको वस्तुनिष्ठ ढङ्गले समीक्षा हुनुपर्ने माग गरे। उनले नेकपा एमाले गरेका उपलब्धि र कमी कमजोरीको आफू जिम्मेवारी लिने पनि बताए। उपाध्यक्ष पौडेलले सरकारमा बसेर निजी स्वार्थका लागि नीति निर्माण गर्ने हो भने तत्कालका अर्थतन्त्रका समस्या समाधान गर्न नसकिने बताए। उनले अर्थतन्त्रमा देखिएको अहिलेको समस्या समाधान गर्न सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र लगायतका आर्थिक क्षेत्रका सबै पक्षहरूको सहभागितामा छलफल हुन जरुरी रहेको बताए।
कम्तीमा पनि नयाँ संविधान जारी भएपछि यो संविधान पोलिटिकल पार्टीहरूका बिचमा डिफ्रेन्सेस छ, यहाँ छ त्यहाँ छ, फरक फरक घोषणापत्र छन् आदि इत्यादि, त्यो पनि छँदैछ। तर देशको सर्वाधिक महत्त्वपूर्ण पोलिटिकल डकुमेन्ट भन्न चाहन्छु म संविधानलाई। त्यो पोलिटिकल डकुमेन्ट त सहमतिको डकुमेन्ट हो। त्यस कारणले त्यति ठुलो सहमतिका साथ निर्माण गरेको डकुमेन्ट हामीसँग छ, जसले हामीलाई गाइड गरिरहेको छ। त्यसपछि बनेका सरकारहरू तिनले गरेका कामहरूको बारेमा गुत्तीमा होइन, केस वाइज हामीले मूल्याङ्कन गरौँ भन्ने मेरो आग्रह छ। सबै खास गरी अर्थ जगतका विज्ञहरू ले चाहिँ यसलाई मूल्याङ्कन गरिदिनुहोस् भन्ने मेरो आग्रह छ। अलग कुन सरकार कसको नेतृत्वमा कति समय सरकार बन्यो, त्यो सरकारको कार्यकालमा मुलुकको अर्थतन्त्रले कस्तो चाहिँ उपलब्धि आर्जन गर्यो वा कस्तो चुनौती सामना गर्यो वा कस्तो चाहिँ क्षति बिहोर्यो, यसको तथ्यगत अध्ययन होस् भन्ने मेरो आग्रह छ। उपाध्यक्ष पौडेलले हाल आर्थिक क्षेत्रमा असाधारण समस्या रहेको भन्दै साधारण समस्याको समाधान पनि असाधारण हिसाबमै हुनुपर्ने बताए। उनले मुलुक आर्थिक क्षेत्रमा असाधारण सङ्कटको डिलमा पुगेको भन्दै प्रचलित अभ्यासबाट अहिलेका आर्थिक क्षेत्रका समस्या समाधान गर्न नसकिने बताए। उनले सरकारसँग निजी क्षेत्रको विश्वास टुट्दै गइरहेको पनि बताए। गृहमन्त्री बालकृष्ण खाँडले नयाँ सरकारले जनताको इच्छा र आकांक्षा पूरा गर्ने दावी गर्नुभएको छ। आज मन्त्रालयमा आयोजित कार्यक्रममा निर्वाचनमा खटिने सुरक्षाकर्मी, कर्मचारी, मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्दै उहाँले निर्वाचित जनप्रतिनिधिहरूले निर्माण गर्ने नयाँ सरकारले जनताको इच्छा र आकांक्षा पूरा गर्ने क्रममा अघि बढ्ने दावी गर्नुभएको हो। अब बन्ने राज्य प्रणालीले शान्ति, सुशासन र स्थिरताका लागि सामूहिक प्रयत्न गर्ने भन्दै मन्त्री खाँडले सुशासन र स्थिरताको जगमा नै नेपालीले चाहेको जस्तो भौतिक र मानवीय सामाजिक विकास सम्भव रहेको बताउनुभयो। मान्य न्यायाधीशजीहरू, राष्ट्रसेवक कर्मचारीहरू र नेपाली सेनाका अधिकृत जवान, नेपाल प्रहरीका अधिकृत जवान, सशस्त्र प्रहरी बल नेपालका अधिकृत जवानहरू, राष्ट्रिय अनुसन्धान विभागका राष्ट्रसेवक कर्मचारीहरू र नेपालका समस्त मतदाताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूको अपूर्व योगदानका कारणले नै यो निर्वाचन सम्पन्न भएको छ। म यो केन्द्रीय सुरक्षा समितिको बैठकको माध्यमबाट सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। गृहमन्त्री खाँडले निर्वाचनका क्रममा निधन भएका केही सुरक्षाकर्मी र नागरिकहरूप्रति श्रद्धाञ्जली एवं परिवारमा समवेदना प्रकट गर्नुभयो। उहाँले दिवंगतहरूको परिवारलाई भरपोषणका लागि सरकारले राहत उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले नेपालको अर्थतन्त्र सङ्कटमा नरहेको स्पष्ट गर्नुभएको छ। आज नेपाल आर्थिक पत्रकार समाज सेसनको कार्यक्रममा अर्थमन्त्री शर्माले नेपालको अर्थतन्त्र नबुझेकाले मात्रै अर्थतन्त्र सङ्कटमा छ भन्ने गरेको टिप्पणी गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्रमा सङ्कट छ भन्नुभन्दा पहिला अर्थतन्त्रको परिभाषा, देशको वस्तुस्थितिमा ध्यान दिएर बोल्न अर्थशास्त्री, व्यवसायी र राजनीतिज्ञहरूलाई आग्रह गर्नुभयो। उहाँले निजी क्षेत्र र अर्थशास्त्रीलाई देशको अर्थतन्त्र कसरी सङ्कटमा परेको छ भन्दै प्रश्न समेत गर्नुभयो। अर्थमन्त्री शर्माले अर्थतन्त्र सङ्कटमा नभए पनि अर्थतन्त्रका चुनौतीका विषयमा छलफल गर्न आवश्यक रहेको बताउनुभयो। केही चुनौतीहरू छन्, पक्कै पनि कतै दबाव कतै चापहरू छन्। ती चुनौतीहरूलाई सामना गर्ने उपायहरू खोज्नुपर्छ। तर सङ्कटमा छ भन्ने कुरा फेरि पनि म खण्डन गर्न चाहन्छु। मैले निरन्तर नेपाल श्रीलङ्का हुन्छ भन्नेहरूको खण्डन गर्दै आएको कुरा पनि यहाँलाई स्मरण गराउन चाहन्छु। नेपालको अर्थतन्त्रको आफ्नै मौलिकता र आफ्नै विशेषताहरू छन्। एकातिरबाट हेऱ्यो भने अलि पिछडिएको अर्थतन्त्र जस्तो पनि छ, फेरि हाम्रो अलि जीविकोपार्जनको रूपमा चलेको पनि छ। व्यावसायिक क्षेत्रबाट अन्य क्षेत्रबाट हेर्दाखेरि केही अगाडि बढेको पनि छ। मिश्रित खालको यो अर्थतन्त्र भएको कारणले यो अर्थतन्त्र एकैचोटि उचाइमा पुग्ने र एकैचोटि तल गिरिहाल्ने चरित्रको होइन। सङ्कटको अवस्था केलाई भनिन्छ भनेर पनि परिभाषा छ त्यसको पनि। त्यत्तिकै सङ्कटको कुरा गरेर
नगर्नमा आग्रह गर्छु। आम सबै अर्थशास्त्र सम्बन्धी यस क्षेत्रका सबै विज्ञ विशेषज्ञहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने जानकारहरू, राजनैतिक प्रतिनिधिहरू र व्यावसायिक नेतृत्वहरूलाई म के भन्न, जे हो त्यो भनौँ। यहाँ चुनौती छ, यहाँ समस्या छ, भनौँ। उहाँले सरकारको काम गर्ने क्षमता नबढ्नु सङ्कट भएको भन्दै त्यसलाई बढाउन आवश्यक रहेको उल्लेख गर्नुभएको छ। अर्थमन्त्री शर्माले पूर्वाधार विकासका लागि लगानीको वातावरण सहज बनाउन आवश्यक रहेको समेत बताउनुभयो। मन्त्री शर्माले नयाँ निर्वाचनले दलहरूलाई आफ्नो विगतको कामको समीक्षा गर्ने अवसर दिएको पनि बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले निजी क्षेत्र र सरकारबीच समन्वयको खाँचो रहेको बताउनु भएको छ। आज आर्थिक पत्रकार समाज सेसनको 26औं वार्षिक उत्सवमा उहाँले दिगो आर्थिक विकासका लागि आर्थिक एजेन्डामा निजी क्षेत्रसँग सरकारको नाता नदीको दुई किनारा जस्तो भएको बताउनु भएको हो। उहाँले अब बन्ने सरकारले देशको अर्थतन्त्रलाई चलायमान बनाउन प्रधानमन्त्रीले आँट गरेर नै निजी क्षेत्र र सरकारसँगको सम्बन्धलाई सुदृढीकरण गर्न आवश्यक रहेको बताउनु भएको छ। महामन्त्री थापाले निजी क्षेत्र र सरकारबीच कसरी सहकार्य गर्ने भन्ने बारेमा खुला छलफल हुनु जरुरी रहेको पनि बताउनुभयो। निजी क्षेत्र र सरकार चलाउनेहरूबीच किन पारदर्शी छलफल हुँदैन भन्दै उहाँले निजी क्षेत्रका प्रतिनिधिहरूलाई एक ठाउँमा राखेर देशको नेतृत्वकर्ताले समस्या समाधानका लागि सोच्नुपर्ने बताउनुभयो। उहाँले अबको सरकारको नेतृत्व गर्ने व्यक्तिले आगामी 5 महिनाभित्रमा अर्थतन्त्रलाई सुदृढ बनाउने के गर्न सकिन्छ भन्ने बारेमा खाका तयार गर्नुपर्ने बताउनुभयो। संवैधानिक हिसाबले बहुमत प्राप्त गरेको सरकारसँग बहुमत रहने बेलासम्मको लागि पर्सि पुसको दोस्रो साता सरकार बन्ला, त्यो सरकारसँग 5 वर्षको समय हुन्छ। तर त्यो सरकारले मसँग 5 वर्षको समय छ भन्ने ठानेर काम सुरु गर्न साथै दुर्घटनातर्फ गइहाल्छ। यो उसले के ठान्नु पर्यो भने मसँग मुस्किलले 5 महिनाको समय छ, 5 महिनाको समयमा मैले परिणाम दिनुपर्छ। 5 महिनाको समय परिणाम दिनको लागि त पहिलो 5 घण्टाबाटै मैले काम सुरु गर्नु पर्यो, होइन भने सम्भवै छैन। महामन्त्री थापाले नयाँ प्रधानमन्त्रीले आगामी 1 वर्षमा कसरी देशको अर्थतन्त्रलाई सुधार गर्न सकिन्छ भन्ने बारेमा सोचेर मात्रै नेतृत्व लिनुपर्ने पनि बताउनुभयो। नयाँ सरकारले अर्थतन्त्रलाई थप खुला गर्ने बाटो नचले निजी क्षेत्रको विश्वास डगमगाउने उहाँले बताउनुभयो। नेपाली कांग्रेसमा प्रधानमन्त्रीका दावेदार शेरबहादुर देउवा मात्रै रहेनन्, यसमा अरूको पनि दाबी आयो। महामन्त्री गगन थापा र नेता प्रकाशमान सिंहको दाबी प्रधानमन्त्री बन्ने लाइनमा देखियो, तर पार्टी सभापति देउवाले इच्छा राख्दा राख्दै नयाँ दायाँ बायाँ गर्न नहुने तर्क पनि आएको छ। उपसभापति पूर्णबहादुर खड्काले कांग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवाको विकल्प खोज्न नहुने बताएका हुन्। एक रिपोर्ट। बिहिबार नेपाली कांग्रेसका नेता स्वर्गीय कृष्ण प्रसाद भट्टराई आश्रम बाडे गाउँमा भट्टराईको शालिगमा श्रद्धाञ्जली अर्पण गर्न पुगेका उपसभापति खड्काले कांग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवाको विकल्प खोज्न नहुने बताएका हुन्। उनले पार्टी सभापति देउवाको नेतृत्वमा कांग्रेस र सिङ्गो गठबन्धन नै निर्वाचनमा होमिएको भन्दै देउवाले दलको नेतामा चाहना राखेपछि दायाँ बायाँ कुरा गरिराख्नु नपर्ने बताए। उनले दलको नेताको निर्वाचन सर्वसम्मत रूपमा गर्नुपर्ने पनि बताए। उपसभापति खड्काले यो बेला कांग्रेसभित्र एकताको वातावरण बनाउनु आवश्यक रहेको बताए। कांग्रेसलाई एकताबद्ध बनाउँदै सत्ता गठबन्धन सहितका दलहरूलाई मिलाएर लानुपर्ने कांग्रेसको मुख्य दायित्व भएको उनले उल्लेख गरे। आदरणीय शेरबहादुर देउवाजीले संसदीय दलको नेताको चाहना राख्ने कुरा अगाडि आएपछि त्यसमा अहिलेको बेलामा धेरै दायाँ र बायाँ धेरै कुराहरू गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। अब अहिले हामी कांग्रेसभित्रको एकताको वातावरण बनाउनु छ, सँगसँगै सरकार गठन गर्दा सबै खालको मिलेको एउटा प्रभावकारी सरकारको निर्माण गर्नु छ। कांग्रेसले आफू एकताबद्ध भएर सत्ता गठबन्धन अहिले रहेको सत्ता गठबन्धनलाई पनि एकताबद्ध गरेर त्यसपछि अरू बाँकी दलहरूलाई पनि
यो मुलुकको राष्ट्र विकासको निर्माणको अभियानमा संसदलाई प्रभावकारी बनाउने अभियानमा सबैलाई जोडेर जानुपर्ने पहिलो पार्टी भएको नाताले नेपाली काङ्ग्रेसको मूल दायित्व छ। उपसभापति खड्काले संसदीय दलको नेतामा अन्य नेताहरूको आकांक्षालाई अन्यथा मान्न नहुने टिप्पणी पनि गरे। व्यक्तिहरूको आकांक्षाकै बीचमा सर्वसहमतिको वातावरण बनाउने उनको भनाइ छ। उनले सबैको सम्मान र भूमिका रहने गरी अगाडि बढ्नुपर्नेमा जोड दिए। सबै अब लागिराखेका छौँ, छलफल भइराखेको छ, सभापतिले कुरा अगाडि बढाइरहनु भएको छ, अरू नेताहरूसँग कुरा हुँदैछ। अब यसमा फेरि म के भन्छु भन्दा कुनै नेताहरूले आफ्नो चाहिँ के भन्दा आकांक्षा राख्ने कुरालाई अन्यथा मान्न हुँदैन। लोकतन्त्रमा कुनै पनि निर्वाचन प्रक्रिया अगाडि आउँदा चाहे पार्टीका अधिवेशन हुन्, चाहे स्थानीय तहका निर्वाचन, संसदीय दलको निर्वाचन, त्यो निर्वाचनको अभियानको प्रक्रिया अगाडि आउँदा कसैले म उठ्छु, फलानु पदमा उठ्छु भनेर कसैले आफ्नो चाहिँ आकांक्षा व्यक्त गर्दा त्यसलाई चाहिँ हामीले अन्यथा मान्नु हुँदैन। उनले सत्ता गठबन्धनकै सरकार बनाउने दाबी पनि गरे। वर्तमान गठबन्धनमा आबद्ध दलहरूका साथै अन्य दलहरूलाई पनि जोडेर गठबन्धन दलकै नेतृत्वमा सरकार बनाउने उनको भनाइ छ। त्यसका निम्ति कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले अन्य दलका नेताहरूसँग संवाद अगाडि बढाएको उल्लेख गरे। सहमतिमै सरकारको नेतृत्वको चयन हुने उनले स्पष्ट पारे। सत्ता गठबन्धन दल र अरू निर्वाचित अरू दलका साथीहरूलाई समेत जोडेर हामी सरकार निर्माणको प्रक्रियामा अगाडि बढ्नेछौँ र अहिलेकै सत्ता गठबन्धन दलकै नेतृत्वमा सरकार गठन गर्ने प्रक्रिया सफल हुन्छ भन्ने हामीलाई विश्वास छ र संसदको जस्तो बनोट छ त्यो बनोटलाई ध्यानमा राखेर सरकार निर्माण सँगसँगै संसदलाई सबैको एकताबद्ध भावका साथ देशको पक्षमा, जनताको पक्षमा, मुलुकको सार्वजनिक सुरक्षाको पक्षमा हामीले निर्माण गर्नुपर्ने कानुनहरू जुन बसेका छन् ती कानुनहरू निर्माणको गतिलाई तीव्र बनाउने प्रक्रियामा सत्ता र प्रतिपक्षमा रहने दलहरूलाई समेत जिम्मेवारीपूर्वक संवाद, सहकार्य र वार्ता र संवादबाट सबै जोडिएर सबै अगाडि बढेर संसदलाई प्रभावकारी, परिणाममुखी र कार्यमूलक रूपमा संसदलाई अगाडि बढाउनु पर्छ। उनले कानुन निर्माणको कामलाई तीव्र बनाउन र संसदलाई प्रभावकारी बनाउनका लागि नेपाली कांग्रेस र सत्तारूढ गठबन्धन प्रतिबद्ध रहेको बताए। सुनसरी क्षेत्र नम्बर 4 बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले आगामी दिनमा आफ्नो निर्वाचन क्षेत्रको समृद्धिका लागि काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आज प्रतिनिधि सभा सदस्यमा सुनसरी क्षेत्र नम्बर 4 बाट निर्वाचित भएसँगै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री कार्कीले आगामी दिनमा सुनसरी 4 को समृद्धि र सम्मानका साथ काम गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले आफूले यस क्षेत्रमा विगतमा गरेको कामको आधारमा मतदाताले जिताएको भन्दै आगामी 5 वर्षको कार्यकालमा पनि अझै बढी काम गर्ने आश्वासन दिनुभयो। उहाँहरूको विश्वासलाई म घात गर्न चाहन्छु। यहाँका आदरणीय दिदीबहिनी दाजुभाइहरू जसले मलाई दोस्रो पटक निर्वाचित गर्नुभएको छ उहाँहरूसँग पनि म प्रत्यक्ष संवाद गरेर भएका समस्याहरूलाई निराकरण गर्दै यो क्षेत्रको समृद्धि र सम्मानका निमित्त म काम गर्छु। मैले धेरै कामहरू यो क्षेत्रमा गरेको छु। त्यसैको आधारमा मलाई विजय गराउनु भएको छ र यो 5 वर्षको कार्यकालमा अरू बढी कामहरू गर्नेछु। मन्त्री कार्कीले 30,483 मतका साथ सुनसरी 4 बाट विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका जगदीश प्रसाद कुसियतले 30,371 मत प्राप्त गर्नुभएको छ। मन्त्री कार्कीले कुसियतलाई 112 मतान्तरले पराजित गर्नुभएको हो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि सुदूरपश्चिम प्रदेशमा प्रत्यक्षमा महिला सहभागिता शून्य, 33% महिलाको सहभागिता गराउन समानुपातिकै भर। अफगानिस्तानको उत्तरी सहर ऐबाकमा रहेको मदरसामा शक्तिशाली विस्फोट, 16 जनाको मृत्यु, 24 जना घाइते। र प्रदेश 1 अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगिताबाट बाहिरियो लुम्बिनी प्रदेश 6 विकेटले पराजित, गण्डकीले कर्णालीलाई हरायो।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिममा 2 क्षेत्र बाहेक नतिजा आएका 30 प्रदेशसभा निर्वाचन क्षेत्रमा महिला प्रतिनिधिको संख्या शून्य भएको छ। बाजुराका 2 प्रदेशसभा निर्वाचन क्षेत्रको मतगणना नै सुरु नभए पनि अन्य क्षेत्रको गणना सम्पन्न भइसकेको छ। प्रदेशमा निर्वाचित प्रदेशसभा सदस्यहरू सबै पुरुष मात्रै छन्। प्रत्यक्षबाट पुरुष मात्रै निर्वाचित भइरहँदा संविधानले तोकेको 33% महिलाको सहभागिता गराउन फेरि पनि समानुपातिक नै कुर्नुपर्ने भएको छ। प्रत्यक्षबाट महिला सांसद शून्य भएपछि राजनीतिक दल र आम मतदाताहरूप्रति समेत गुनासो बढेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशसभाका 32 निर्वाचन क्षेत्र मध्ये 30 क्षेत्रको नतिजा आइसकेको छ। 30 वटै क्षेत्रमा पुरुष उम्मेद्वार मात्रै निर्वाचित भएका छन्। ठूला पार्टीहरू मध्ये एमाले 1-2 क्षेत्रमा मात्रै उम्मेद्वार बनाएको थियो। कांग्रेस, माओवादी, समाजवादी गठबन्धनबाट प्रत्यक्षतर्फ महिलाहरूको उम्मेदवारी नै परेन। साना दलबाट महिलाहरूको प्रत्यक्षमा उम्मेदवारी परे पनि उनीहरूले जित हासिल गर्न सकेनन्, जसका कारण सुदूरपश्चिम प्रदेशसभामा प्रत्यक्षतर्फबाट निर्वाचित महिलाको संख्या शून्य देखिने भएको छ। सङ्घमा भने नागरिक उन्मुक्ति पार्टीबाट उम्मेदवार बनेकी रञ्जिता श्रेष्ठ विजयी भएकी छन्। उनी सुदूरपश्चिम प्रदेशको एक्ली महिला सांसद हुन्। एमाले उम्मेदवार बनाएको डोटीमा गौरी मल्ल र कञ्चनपुर क्षेत्र नम्बर 3 मा निरुदेवी पाल विजयी हुन सकेनन्। राजनीतिक दलले महिला उम्मेदवार बनाए पनि विविध कारण विजयी हुन नसकेको केही महिला नेत्रीहरू बताउँछन्। क्षमताको अभिवृद्धि गर्दै एउटा विश्वासलाग्दो वातावरण चाहिँ पार्टीले बनाउनु पर्थ्यो। सबै पार्टीहरूले त्यो चाहिँ नबनेको अवस्था हो पक्कै पनि। र म त अहिले पनि सबै पार्टीहरूलाई मेरो एउटा अनुरोध के छ भने संविधानमै संशोधन गरेर महिलाहरूलाई प्रत्यक्ष सिटमै नै आरक्षण गर्नु पर्यो। जस्तो कैलालीमा 5 वटा निर्वाचन क्षेत्र छ, 5 वटामा अब 33% महिला लडाउने हो भने सबै पार्टीले महिला उम्मेदवार दिनु पर्यो। निर्वाचन क्षेत्रमै आरक्षण गरिदियोस् के। जुनसुकै पार्टीको महिला जिते पनि हारे पनि महिलै जित्छ, महिलै हार्छ। त्यसैले गर्दा यो तरिकाले गयो भने महिलाहरू पनि प्रत्यक्षमा प्रतिस्पर्धा गर्न अलि लालायत हुन्छन् र अगाडि सर्छन्। नत्र भने महिलाहरू चाहिँ प्रत्यक्षमा प्रतिस्पर्धा गर्न भने कतिपय त चाहँदै पनि अब टिकट नमिलेको अवस्था पनि हुनसक्छ र कतिपय चाहिँ आर्थिक अवस्थादेखि लिएर धेरै कुराले धेरै फ्याक्टरले काम गर्छ, त्यसरी पनि नसकेको हुनसक्छ। त्यसैले गर्दाखेरि महिला सहभागिता चाहिँ जुन रूपमा हुनुपर्थ्यो त्यसरी हुन सकेन। नेकपा एमाले 2 प्रतिनिधि सभा र 1 प्रदेश सभामा महिला उम्मेदवार बनाए पनि विजयी हुन सकेनन्। तर सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेसले सुदूरपश्चिममा 1 जना पनि प्रत्यक्षतर्फ महिला उम्मेदवार बनाउन सकेन। महिला, दलित, पिछडिएको वर्गको अधिकार ल्याउनकै लागि 10 वर्षे जनयुद्ध गरेको दाबी गर्ने माओवादीले पनि सुदूरपश्चिमको प्रदेशसभाका लागि प्रत्यक्षतर्फ महिला उम्मेदवार बनाउन सकेन। प्रत्यक्षतर्फ पार्टी अध्यक्ष प्रचण्डकी बुहारी बिना मगरलाई कञ्चनपुर 1 बाट उम्मेदवार बनाए पनि एमालेका तारा लामा तामाङसँग उनले हार बेहोर्नु पर्यो। पार्टीले महिलाहरूप्रति हेर्ने नजर परिवर्तन नभएकै कारण पनि महिलाहरूलाई प्रत्यक्ष उम्मेदवार बनाउन नसकेको महिला नेत्रीहरूले नै स्वीकार गर्छन्। आर्थिक रूपमा महिला बलियो नभएकै कारण पनि प्रत्यक्ष उम्मेदवार बन्न नसकेको उनीहरूको भनाइ छ। महिलाहरूप्रतिको पार्टीहरूले विश्वास नगरेको जस्तो पनि महसुस गरेका छौँ हामीले। र अर्को कुरा चाहिँ अन्य ठाउँमा भनौँ न महिलाको थुप्रै समस्याहरू देखे जस्तो लाग्छ। किनभने आर्थिक रूपमा बलियो भएन भने, महिला चाहिँ आर्थिक रूपमा सम्पन्न भएन भने चुनावमा जान गाह्रो हुन्छ र महिलाहरूले चाहिँ न कुनै ठाउँमा चन्दा उठाउन सक्ने न भनौँ न धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा यो समस्या हो। अर्को चाहिँ समग्र पार्टीले चाहिँ महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक जस्तो लाग्छ मलाई चाहिँ। सबै पार्टीको है, एउटै पार्टीको मात्रै होइन, जस कारणले गर्दाखेरि नदिएका होलान् नि त होइन। तर अब के सोच्नुपर्छ भने यो हाम्रो सबै पार्टीहरूले महिलाहरू एकदमै सक्षम छन्। अब पैसाले आर्थिक रूपमा मात्रै सम्पन्न नभएका महिला मात्रै होइन कि अब चाहिँ महिला विचारले चाहिँ एकदम तगडा छन्। महिलाहरूको विचार एकदम सशक्त छ। त्यस कारणले महिलाहरूलाई चाहिँ दिनुपर्छ टिकटहरू, प्रत्यक्ष टिकट दिनुपर्छ जस्तो मलाई चाहिँ लागेको छ।
महिला अधिकार कर्मीहरू राजनीतिक दल संविधान कार्यान्वयनमा गम्भीर नभएको आरोप लगाउँछन्। संविधान बनाउने राजनीतिक दलकै नेतृत्वबाट त्यसको कार्यान्वयनमा उदासीनता देखाएका कारण महिलाहरूले आफ्ना अधिकार प्राप्त गर्न नसकेको अधिकार कर्मीहरूको भनाइ छ। महिलाहरूलाई कार्यकारी र प्रत्यक्ष राजनीतिमा नल्याउँदासम्म महिलाका हक स्थापित नहुने अधिकार कर्मी गोमा आचार्यको तर्क छ। आफैले बनाएको पोलिसी आफैले पार्टीले कार्यान्वयन गरेनन् भन्ने कुरामा एउटा बदनाम हुन्छ। अर्को कुरा के हो भने समानुपातिकमा ल्याइदिएर आफ्नो मान्छेहरूलाई सेलेक्टेड मान्छेलाई राख्नको लागि प्रत्यक्षमा उहाँहरूले टिकट नदिनु भएको। समानुपातिकमा आफूले चाहेको मान्छे ल्याउन पाउने उहाँहरूलाई परिस्थिति छ। चुनाव लड्न नसक्ने क्षमता कम भएका मान्छेलाई ल्याउने परिस्थिति छ। संसारमा के हुन्छ भने क्षमता बढी भएको मान्छेलाई समानुपातिकमा ल्याइन्छ, राजनीतिकभन्दा बाहिरको मान्छेलाई पनि समानुपातिकमा ल्याइन्छ। यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ चाहिँ आफ्नो आफ्नो मान्छे समानुपातिकमा लिस्टमा हाल्ने र क्षमता नभएका मान्छेलाई पनि सदनमा पुर्याउने खालको आफ्नो यसम्यान ल्याउनको लागि यस्तो गरिन्छ। तर यसले के हुन्छ भने महिला प्रतिनिधित्व पुग्दैन र महिलाहरूले अझ आन्दोलन गर्न जारी गर्न जरुरी छ र महिलाहरूलाई अझै पनि महिलाहरूको नेतृत्व हाम्रा पार्टीहरूले, नेपालका सबै पार्टीहरू, एउटा पार्टी होइन सबै पार्टीहरूले यो चाहेको छैन भन्ने कुरा चाहिँ अहिलेको चुनावबाट पनि देखियो। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा संविधान अनुसार 33% महिला सहभागिता गराउनको लागि 17 जना महिला सांसद आवश्यक पर्नेछन्। प्रत्यक्षबाट 0 महिला सांसद देखिँदा अब 33% महिलाको अधिकार कार्यान्वयनका लागि दलहरूले समानुपातिकबाटै महिला संसद चल्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। सगरमाथा टेलिभिजनका पर्सा संवाददाताको निधन भएको छ। आज बिहान व्यायाम गर्दा गर्दै स्वास्थ्यमा समस्या देखिएपछि सगरमाथा टेलिभिजनका पत्रकार नरेश सराफलाई पर्सा स्थित नारायणी अस्पताल पुर्याइएको थियो। अस्पतालमा ल्याउँदै गर्दा बाटोमै पत्रकार सराफको निधन भएको नारायणी अस्पतालका चिकित्सक डाक्टर दीपक चौरासियाले बताउनुभयो। पत्रकार सराफको आजै अन्त्येष्टि गरिएको छ। सराफ विगत 4 वर्षदेखि सगरमाथा टेलिभिजनमा आबद्ध हुनुहुन्थ्यो। धनगढी 5 हसनपुरमा ग्रेडरले कुल्चिँदा एक बालिकाको मृत्यु भएपछि धनगढी बजार तनावग्रस्त बनेको छ। धनगढी उपमहानगरपालिका 5 स्थित हसनपुर पिपल चौतारा सडक खण्डमा आज बिहान कालिका कन्स्ट्रक्सनको ना 1 क 975 नम्बरको ग्रेडरले ठक्कर दिएर कुल्चिँदा 15 वर्षीय चेतना साउदको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले पञ्चोदय माध्यमिक विद्यालय हसनपुरमा 8 कक्षामा अध्ययनरत बालिका साउदको घटनास्थलमै मृत्यु भएको जानकारी दिनुभएको छ। बालिका साइकलमा विद्यालय जाँदै गर्दा सडकको लेभल मिलाउँदै गरेको अवस्थामा ब्याक गर्ने क्रममा ग्रेडरले ठक्कर दिएको थियो। ग्रेडर चालक चितवन भरतपुर महानगरपालिका 28 का 27 वर्षीय विमल कुमारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मौसमी फ्लूको संक्रमण बढेसँगै विभिन्न खालका स्वास्थ्य समस्या पनि निम्तिएको छ। चिसो मौसम सुरु भएसँगै ज्वरो, रुगाखोकी, निमोनिया जस्ता समस्याका बिरामीहरू अस्पताल धाउन थालेका छन्। मौसम परिवर्तन हुने समयमा स्वास्थ्यमा सामान्य समस्या आए पनि सतर्कता नअपनाउँदा जटिलता निम्त्याउन सक्ने भन्दै चिकित्सकहरूले जोगिन आग्रह गरेका छन्। मेनुका लम्सालको रिपोर्ट। जाडो मौसम सुरु भएसँगै अधिकांशको स्वास्थ्यमा केही समस्या देखा पर्छ। चिसोका कारण अहिले ज्वरो, रुगाखोकी, निमोनिया लगायतका समस्या भएका बिरामी अस्पताल धाउन थालेका छन्। कार्तिकको तेस्रो सातासम्म शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको ओपीडीमा दैनिक 12 देखि 15 जना आउने गरेकोमा अहिले दैनिक 35 देखि 40 जनासम्म मौसमी फ्लूका बिरामी पुग्ने गरेका छन्, जसमा उच्च ज्वरो आउने, सिगान बग्ने, शरीर दुख्ने, श्वास प्रश्वासमा समस्या हुने जस्ता समस्या बढी पाइएको छ। वार्षिक रूपमा ट्रेन्ड हेर्ने हो भने दशैं तिहार पछाडि विशेष गरी कार्तिक पछाडि यो मौसम परिवर्तन पनि हुने, जाडो मौसम सुरु हुने भएपछि मौसमी फ्लूको चाहिँ बिरामीहरूको सङ्ख्यामा वृद्धि नै हुन्छ। यो पाले चाहिँ अब केही अगाडिको भन्दा त केही वृद्धि भएको छ। जस्तै अहिले दैनिकै 35-40 जना ओपीडी इमर्जेन्सी गरेर त भिजिट त गर्नुहुन्छ, तर सिग्निफिकेन्टली एकदम धेरै वृद्धि भएको भन्ने अवस्था चाहिँ छैन, तर केही हदसम्म वृद्धि भएको छ।
चिसो बढेसँगै बालबालिका तथा वृद्धवृद्धाको स्वास्थ्यमा सामान्य समस्या आउने गर्छन् नै, तर सामान्य मानिएको रुगाखोकीले गम्भीर जोखिम निम्त्याउन सक्ने चिकित्सक बताउँछन्। मौसमी रुगाखोकी सामान्यतया 1 सातासम्म रहन्छ, तर यसले दीर्घकालीन प्रभाव पार्नेदेखि ज्यानै जोखिम हुन सक्छ। त्यसैले समयमै सतर्क रहन चिकित्सकहरूको सुझाव छ। तर कहिलेकाहीँ के हुन्छ भने भाइरल इन्फेक्सन रुगाखोकी सामान्य हो भनेर व्यवस्था गर्दाखेरि अथवा एकदम कलिलो बालबच्चाहरू, वयोवृद्ध मान्छेहरू, दीर्घ रोगीहरूलाई यो रोग लाग्यो भने न्युमोनिया हुने डर बढी हुन्छ र त्यस्तो गरेर बाइचान्स न्युमोनिया भयो भने उनीहरूलाई अलिकति सिरियस हुने सम्भावना बढी हुन्छ। त्यो भएर अब सामान्य रूपमा छँदैछ भने चाहिँ त्यति आत्तिनु पर्दैन, घरमै बसेर अब ज्वरो छ भने सिटामोल खाने, अलि न्यानो गरेर बस्ने र 2-4 दिन आराम गर्यो भने आफै सन्चो भएर जान्छ। तर अलिकति पनि सास फेर्न गाह्रो भयो, छाती दुख्ने, अनि खोक्दाखेरि रगतहरू आउने, खोकी एकदमै धेरै हुने, त्यस्तो भयो भने तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा गएर जचाएर उपचार गर्नुपर्ने चाहिँ हुन्छ। चिकित्सकका अनुसार चिसोबाट बच्न सके स्वास्थ्य समस्याबाट जोगिन सकिन्छ। सकेसम्म न्यानो लुगा लगाउने, पोसिलो तथा झोलिलो खानेकुरा खाने, रुगाखोकी लागेको व्यक्तिबाट कम्तीमा 1 मिटरको दूरी कायम गर्ने, मास्क तथा सेनिटाइजरको प्रयोग गर्ने गरेमा बच्न सकिन्छ। विशेष गरी वृद्धवृद्धा, गर्भवती महिला, बालबालिकाहरूलाई बढी जोखिम रहेकाले समयमै सतर्क रहनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा मेनुका लम्सार, काठमाडौँ। चिसोसँगै रुगाखोकी, निमोनिया, ज्वरो जस्ता समस्या बढ्न थाल्छ। चिसोबाट विशेष गरी दमका रोगी, बालबालिका, वृद्धवृद्ध तथा गर्भवती महिलाहरूमा बढी समस्या हुन सक्ने चिकित्सकहरूको भनाइ छ। सामान्य मानिएका रुगाखोकी जस्ता समस्याहरूले गम्भीर जोखिम निम्त्याउने भन्दै चिसोबाट बच्न सतर्क हुनुपर्ने चिकित्सकहरू सुझाउँछन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, चिसोबाट बच्न तपाईको तयारी कस्तो छ? हेरौं उनीहरूको भनाई, उनीहरूकै शैली। यस्तै हो, अब तातो गरेर बस्ने, न्यानो गरेर बस्ने, आगो बालेर नछोड्ने, आगो दाउरा बालेर नछोड्ने, स्टोभ सिस्टोभ त्यस्तो हिटर बालेर नछोड्ने। जस्तो पहिलो कुरा चाहिँ आफ्नो बडीलाई वार्म राख्नको लागि न्यानो कपडाहरू लगाउने होइन, तातो पानी खाने जसले गर्दा बडीको टेम्परेचर राइज होस्। त्यसै गरी हिटरहरू युज गर्ने। अनि अर्को घरलाई चाहिँ सकेसम्म न्यानो बनाएर राख्ने। अब हामीले त घरमा तातो पानी प्रयोग गर्ने धेरै जस्तो, अनि बाक्लो बाक्लो लुगा लगाउने, मोजाहरू लगाउने, बच्चाहरूलाई पनि चिसोमा टोपी सोपी लगाउने होइन। अनि खाँदा पकाउँदा ओर्दा पनि हामी ज्वानोहरू धेरै प्रयोग गर्छौँ, जुन हिट दिन्छ नि त तातो, अनि त्यसरी खुवाउँछौँ, सुपहरू खुवाउँछौँ बच्चाहरूलाई। हामी चाहिँ अब आगो नि दाउराहरू हुन्छ छ घरमा, मकैको खोयाहरू छ, त्यो बालेर सेकाउँछौँ, तेल लगाइदिन्छौँ, घाममा बस्छौँ। अलि तातो खुवाउने, अलि न्यानो लुगा लगाउने, अलि न्यानो गरी बस्नलाई अब तयारी त्यही नै हो। अब हामीले पनि अब आजदेखि अब विन्ड सिटरहरू लाउन सुरु गरिसकेका छौँ होइन, चिसो हावा चलिसकेको छ। लुगाहरू, हिटरहरू त्यस्तोहरू सबै रेडी पारिसक्यौँ। नागरिक उड्डयन प्राधिकरण पुनः ईयूको कालो सूचीमा परेको छ। सन् 2017 मै अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओ कालो सूचीबाट हटिसकेको नेपालको हवाई उड्डयन युरोपियन युनियन ईयूको कालो सूचीबाट अझै हट्न सकेको छैन। आइकाओको मापदण्ड अनुसार अडिटको न्यून लागुदर 60% कटेको हुनुपर्नेमा 2022 सम्म आइपुग्दा 70% पुग्दा पनि अझै ईयूको कालो सूचीबाट हट्न सकेको छैन। हवाई उड्डयन क्षेत्रको नियमनकारी र सेवा प्रदायक संस्था एउटै हुँदा ईयूको कालो सूचीमा निरन्तर परेको नागरिक उड्डयन प्राधिकरणले बताएको छ। यशोदा भण्डारीको रिपोर्ट। नेपालको हवाई उड्डयनले अन्तर्राष्ट्रिय उड्डयन अनुसारको मापदण्ड तथा अन्य मार्गदर्शक दस्तावेजहरूको परिपालन गरेको छ कि छैन भनेर आइकाओ र ईयूले समय समयमा छुट्टा छुट्टै अडिट गर्ने गर्छन्। नागरिक उड्डयन प्राधिकरण सन् 1960 देखि आइकाओको सदस्य हो। सन् 2009 मा आइकाओले पहिलो पटक नेपालको हवाई उड्डयनबारे अडिट गरेको थियो। त्यतिबेला नेपालको लागुदर जम्मा 43% थियो। त्यतिबेला आइकाओले नेपालको हवाई उड्डयन क्षेत्रमा देखिएको कमी कमजोरी जस्तै अन्तर्राष्ट्रिय नियम परिपालन न्यून रहेको,
क्यानको लाइसेन्स सम्बन्धी नियममा सुधार गर्नुपर्ने, वायु सेवा सञ्चालन अनुमति पत्र जारी गर्ने कुरामा प्राधिकरणको कमजोरी रहेको लगायतका जानकारी आइकाओले दिएपछि सन् 2013मा इयूले नेपालमा अडिट गर्यो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार न्यूनतम लागु दर कम्तीमा पनि 60% हुनुपर्नेमा नेपालले सो लागु दर पुरा नगरेकोमा कालो सूचीमा परेको थियो। कालो सूचीमा परेपछि नागरिक उड्डयन प्राधिकरणले आइकाओ, इयू लगायतका अन्तर्राष्ट्रिय सङ्गठनको विज्ञहरूलाई बोलाएर उड्डयन क्षेत्रमा देखिएको कमी कमजोरीमा अध्ययन गरेर त्यसै अनुसार काम गर्यो र 2017मा आइकाओको अडिट रिपोर्टमा नेपालको लागु दर 66.76% पुग्यो र आइकाओको कालो सूचीबाट हट्यो, तर इयूको कालो सूचीबाट हटेन। 2017मा इकाओले एउटा अडिट टिम पठाइसकेपछि उहाँले यहाँ सबै हेर्नुभयो, हाम्रो डकुमेन्टदेखि लिएर हाम्रो फिल्ड भिजिटदेखि लिएर हाम्रो नेसनल केरियरमादेखि लिएर गएर जहाजमा गएर सबै हेरिसकेपछि ल उहाँहरूले अब चाहिँ तपाईँहरूको सेफ्टी जुन ग्लोबल एभरेज मार्जिन त्यति बेला 60% थियो, हाम्रो केही कम थियो पहिला, पछि उहाँहरूले नै ल तपाईँहरू चाहिँ 64%मा हुनुहुन्छ, ल तपाईँहरूलाई सेफ्टी लिस्टबाट हामी हटायौँ भनेर चाहिँ इकाओले चाहिँ दिनुभयो। तर इयूले चाहिँ हामीलाई चाहिँ होइन, अझै पनि तपाईँहरूको सेफ्टी प्रब्लम छ, के अरे हामीले लिस्टबाट हटाउँदैनौँ, ब्ल्याक लिस्टबाट हटाउँदैनौँ भने उहाँले आजको दिनसम्म हटाउनु भएको छैन। 1-2 महिना पहिला नै इयूले हाम्रो सेफ्टी अडिट गरिसकेपछि उहाँहरूको रिपोर्टमा हामीलाई ग्लोबल एभरेज 60 हो भने अहिले हामीलाई 70.something मार्क्स पनि दिनुभएको छ र यो हट्ने प्रक्रियामा छ। 2017 पछि 2022 अप्रिलमा फेरि आइकाओको अडिट आयो। त्यसपछि लागु दर 70% पुग्यो। आइकाओले कालो सूचीबाट हटाए पनि इयूले नहटाएपछि 2022 अक्टोबर 6मा इयूको एउटा टोली नेपाल आयो। इयूले नियमनकारी र सेवा प्रदायक संस्था एउटै भएको तर्क गर्दा नियामकमा काम गर्ने कर्मचारी सेवा प्रदायकमा स्थानान्तरण नहुने मन्त्री परिषदबाट खुलासा भएपछि त्यस निर्णयलाई इयूले मान्न तयार भएको नागरिक उड्डयन प्राधिकरणले बताएको छ। तर फेरि 23 नोभेम्बर 2022मा आएको इयूको नयाँ सूचीमा नेपालमा दर्ता भएका 19वटा वायु सेवा कम्पनीलाई पूर्ण कालो सूचीमा राख्यो। त्यसपछि नेपाल उड्डयन प्राधिकरण र इयू बीचको भेटवार्तापछि इयू र क्यानको संयुक्त प्रेस विज्ञप्ति निकालियो, जस अनुसार अब कालो सूचीबाट चाँडै हट्ने नागरिक उड्डयन प्राधिकरण विश्वस्त रहेको बताएको छ। 23 नोभेम्बर 2022मा आएको नयाँ लिस्टमा फेरि नेपालमा दर्ता भएका वायु सेवा कम्पनी, हाम्रो 19वटा वायु सेवा कम्पनी हैले एउटा बन्द भवन राखेको छ, तिनीहरूलाई फेरि उनीहरूले केमा सेफ्टी लिस्टमा राख्यो। त्यसपछि यो के हो त हैन, तिमीहरू यहाँ आएर अडिट पनि गरिरहेछौ, यहाँ आएर हेरि पनि रहेछौ हैन, अनि किन त्यो रेगुलर निकाल्यो भने चाहिँ हामी चाहिँ हाम्रो प्राधिकरणको नेतृत्व हाम्रो श्रीमान महानिर्देशकज्यूले इयूको एम्बेसडर हैन सँग तपाईको चाहिँ हाम्रो चाहिँ भेटघाट गर्दाखेरि चाहिँ अस्ति हाम्रो चाहिँ के अरे इयूको एम्बेसडर र हाम्रो चाहिँ सिभिल एभिएसनको डिजीले दुईटाले एउटा के भन्छ हाम्रो जोइन्ट प्रेस रिलिज निकालेको छ र त्यो जोइन्ट प्रेस रिलिजको मर्म के भने चाहिँ उहाँहरूले के भनेको छ भने चाहिँ यो रेगुलर तपाईँको चाहिँ लिस्ट सेफ्टी लिस्ट हो, यो पोर्सालकै आधारमा चाहिँ हामीले नेपाललाई यहाँ राखेको हौँ। अहिले तपाईँहरूले गरेको लेटेस्ट डेभलपमेन्ट र लेटेस्ट तपाईँहरूले गरेको डेभलपमेन्टमा हामी अब 1-2 महिनाभित्र निकट भविष्यमा हामी अनसाइट एसेसमेन्ट आउँछ र यहाँभन्दा पहिला उसले दुईटै संस्था नै अलग गर्नुपर्छ भनेर जुन गरेको थियो, तर अहिले उसले जुन फङ्सनल सेपरेसन छ नि, रेगुलेटरी र सर्भिस प्रोभाइडरको कर्मचारी एक आपसमा चाहिँ ट्रान्सफर नहुने, त्यसलाई उसले के गर्यो, एक्नोलेज गर्यो कि त्यसलाई एक्नोलेज गरेर चाहिँ हामी चाहिँ छिट्टै हामी अनसाइट एसेसमेन्ट गर्छौँ एन्ड वी आर कमिटेड टु वर्क विथ यु भनेर चाहिँ एउटा हामीले जोइन्ट प्रेस रिलिज निकालेका छौँ। अब नेपालको हवाई उड्डयन चाँडै नै इयूको कालो सूचीबाट हट्ने नागरिक उड्डयन प्राधिकरणले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल छिनाका साथमा यशोदा भण्डारी, काठमाडौँ। काठमाडौँको बागबजार स्थित सडकमा पार्किङ गरिएका सवारी साधन काठमाडौँ महानगरपालिकाले हटाउन थालेको भन्दै स्थानीय व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। काठमाडौँको बागबजारमा सडकमै सवारी साधनहरू पार्किङ गर्ने गरिएको छ। काठमाडौँ महानगरपालिकाले विगत केही दिनदेखि सडकमा पार्किङ गरिएका सवारी साधनहरू हटाउन थालेपछि आफूहरूलाई असहज भएको भन्दै व्यवसायीहरू आन्दोलित भएका हुन्। आज व्यवसायीहरूले आआफ्नो व्यवसाय बन्द गरेर महानगरको
महानगरको कदमप्रति विरोध जनाएका छन्। महानगरले बागबजारको सडकमा कालोपत्रे गरेको थियो। कालोपत्रे गरिसकेपछि सडकमा सवारी साधन पार्किङ गर्न महानगरले रोकेको हो। व्यवस्थित पार्किङको अभावमा सडकमै पार्किङ गर्ने गरिएको भन्दै व्यवसायीहरूले आफूहरूलाई जबरजस्ती गर्नुभन्दा विकल्प दिनुपर्ने बताएका छन्। लाखौं रकम व्यवसायमा लगाएर जीविकोपार्जन गरिरहेको भन्दै महानगरको यस प्रकारको कदमले दैनिक जीवनयापन र व्यापार व्यवसायमा असर परेको व्यवसायीको गुनासो छ। विगत 4 दिनदेखि चाहिँ यसलाई रातारात कालोपत्रे गरेर व्यवसायहरूमा एउटा आतंक जस्तो एक्सन लिएर यहाँ चाहिँ कालोपत्रेमा पार्किङ गर्न पाइँदैन भन्ने जुन खालको एउटा काम गरेर यहाँ चाहिँ लाखौं व्यवसायहरूको जीवनसँग एक खालको अत्यन्तै दुःखद घर परिवारलाई शुद्ध असर पर्ने र व्यवसायमा असर पर्ने एउटा साइकोलोजी तरिकाबाट मानसिक भौतिक सबै कुरामा असर पर्ने काम गरेको छ। र हामी व्यवसायहरू सबैले चाहिँ के कुरा राखेको छौँ भन्दाखेरि हामीले सडकमा पार्किङ गर्नु पाउनु पर्छ भन्ने हाम्रो कुरा भन्दा पनि हामीलाई विकल्प चाहियो। स्थानीय व्यवसायी राज कार्कीले महानगरले आफूहरूको आवाज नसुनेको भन्दै आन्दोलन जारी रहने बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अफगानिस्तानको उत्तरी सहर अयबाकमा रहेको मदरसामा शक्तिशाली विस्फोट, 16 जनाको मृत्यु, 24 जना घाइते। र प्रदेश 1 अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगिताबाट बाहिरियो। लुम्बिनी प्रदेश 6 विकेटले पराजित, गण्डकीले कर्णालीलाई हरायो। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले चालू पुँजी कर्जा सम्बन्धी नीति संशोधन गर्न राष्ट्र बैंक तयार रहेको बताउनु भएको छ। आज नेपाल आर्थिक पत्रकार समाज सेजनको 26औं वार्षिक उत्सव कार्यक्रममा गभर्नर अधिकारीले सरकारवाला निकायका केही असहमति भए चालू पुँजी कर्जा सम्बन्धी नीति संशोधन गर्न राष्ट्र बैंक तयार रहेको बताउनु भएको हो। गभर्नर अधिकारीले उद्योगी व्यवसायी बैंकर लगायत सरकारवाला निकायले दिने सुझावमा उक्त नीति संशोधन गर्न तयार रहेको बताउनुभयो। उहाँले उद्योगीको माग अनुसार चालू पुँजी कर्जा सम्बन्धी नीति फिर्ता भने हुन नसक्ने संकेत गर्नुभयो। गभर्नर अधिकारीले बजारलाई अनुशासनमा राख्नका लागि राष्ट्र बैंकले चालू पुँजी कर्जा सम्बन्धी नीति कार्यान्वयनमा ल्याएको बताउनुभयो। उहाँले राष्ट्र बैंक लामो छलफल गरेर चालू पुँजी कर्जा सम्बन्धी नीति कार्तिक 1 गतेबाट कार्यान्वयनमा ल्याएको पनि बताउनुभयो। उहाँले अर्थतन्त्र कहाँ गइरहेको छ भन्ने बारे गहन छलफल गर्न जरुरी रहेको बताउनुभयो। गभर्नर अधिकारीले रेमिटेन्समा निर्भर अर्थतन्त्रलाई सुधार ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले आयात रोक्दा राजस्वमा परेको असरबारे उल्लेख गर्दै यो सधैँ रोकेर साध्य नहुने पनि बताउनु भएको छ। कुरालाई लिएर अब्जेक्सनहरू आएका छन् निजी क्षेत्रबाट। हामी एकदम खुला छौँ। खुला बहसको लागि हामीले इभन चालू पुँजी कर्जा सम्बन्धी गाइडलाइन यो एब्रप्टली ल्याएको होइन। मलाई सम्झना छ 2078 पुस 15 गते बजारमा जारी गरिया हो कन्सल्टेसनको लागि र भदौ 2079 भदौमा आएर जारी भयो कार्तिक 1 गतेदेखि लागू हुनलाई। गभर्नर अधिकारीले नेपालको अर्थतन्त्र पछिल्लो समय तुलनात्मक रूपमा सुधार हुँदै सहज अवस्थामा आएको पनि बताउनुभयो। उहाँले पछिल्लो 3 महिनामा सुधान्तर बचतमा गएको बताउनु भएको छ। उहाँले तथ्याङ्कबाट अर्थतन्त्र नराम्रो अवस्थामा उठ्न खोजिरहेको पनि बताउनुभयो। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संसदीय निर्वाचनमा गम्भीर अपराध र भ्रष्टाचार मुद्दासँग जोडिएकाहरू पनि विजयी। ठूला राजनीतिक दलहरू नै संवैधानिक सर्वोच्चताको विपक्षमा देखिए। वर्तमान जनादेश स्थिर सरकारको विपक्षमा रहेको एमाले उपाध्यक्ष पौडेलको भनाई, अस्थिरताले निरन्तरता पाउने जिकिर।
सुदूरपश्चिम प्रदेशमा प्रत्यक्षमा महिला सहभागिता शून्य, 33% महिलाको सहभागिता गराउन समानुपातिकै भर। अफगानिस्तानको उत्तरी सहर ऐवाकमा रहेको मदरसामा शक्तिशाली विस्फोट, 16 जनाको मृत्यु, 24 जना घाइते। र प्रदेश 1 अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताबाट बाहिरियो। लुम्बिनी प्रदेश 6 विकेटले पराजित, गण्डकीले कर्णालीलाई हरायो। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।